हेलो नमस्ते साथीहरु। नेपाल इन्जिनियर्स एसोसिएसन को लोगो राखेर म नेपाली को सिभिल इन्जिनियर को सब इन्जिनियर को असिस्टेन्ट इन्जिनियर को सबैलाई चाहिँ दर्शाउन गइरहेको छु र यसमा चाहिँ म एउटा फेसबुक पेज बनाएको छु। नेपाल इन्जिनियर सब इन्जिनियर अनि असिस्टेन्ट इन्जिनियरहरुको लागि एउटा फेसबुक पेज बनाएको छु, जसमा चाहिँ लकडाउनको बेलामा म 15 वटा सेटहरु अलरेडी नै अपलोड गर्न सकिएको छु र त्यसबाट मलाई धेरै नै मोटिभेसन आयो र मेसेजहरुबाट पनि धेरैको रिप्लाई आयो। अनि जहिले पनि 300 भन्दा प्लस स्टुडेन्टहरु एक्जाम दिएर आफ्नो र्याङ्क पनि हेर्न पाइयो र यस्तै माध्यममा म आज एउटा नयाँ युट्युब च्यानल बनाएको छु र त्यसमा चाहिँ तपाईहरुको सहभागिता म जान्न खोजिरहेको छु र यो चाहिँ च्यानलको मुख्य उद्देश्य यही हो। तपाईहरु कम से कम एउटा सेट चाहिँ डेली योबाट हेर्न खोज्दाखेरि 10-15 मिनेट तपाईको जान्छ, तर एउटा चाहिँ सेट फुल्ली सिलेबस बेस्डमा चाहिँ एउटा सेट तपाईको तयार हुन्छ र सबैमा एकचोटी वाच हुन्छ। तयारी त सबको हुन्छ, त्यो त सबैलाई थाहा छ, तयारी सबैको हुन्छ, तर 2-4 नम्बरको कारणले सबैको चाहिँ सिलेक्सन चाहिँ हुँदैन। त्यही भएर यो चाहिँ अलिअलि प्रिपरेसनको टाइममा चाहिँ यो चाहिँ सहयोग नै गर्छ। तपाईहरुलाई इम्पोर्टेन्ट आस्क प्रिभियस बेस्ट क्वेशनमा अनि फ्युचरमा यस्तो अपकमिङ फ्युचरमा चाहिँ यस्तो क्वेशनहरु आउने गर्छ। कहिलेकाहीँ यस्तो एउटा भिडियो चाहिँ बनाएर यसमा म युट्युब च्यानलमा हाल्न गइरहेको छु हैन। त्यही भएर आज चाहिँ फर्स्ट डे हो, सेसन 1 चाहिँ स्टार्ट हुन्छ हैन। त्यही भएर यसको लागि तपाईहरु सपोर्ट गर्दिनु भनेर आशा राख्दछु हैन। अब यसको चाहिँ मुख्य उद्देश्य त्यही हो, तपाईहरुको तयारी त सबको हुन्छ, जस्ट अलिअलि कन्फ्युजले गर्दाखेरि सबैको एक्जाम बिग्रिन्छ। अलिअलि टचमा बस्नको लागि अलिअलि शेयर गर्दिनु होला। यसलाई चाहिँ सब्स्क्राइब गरेर तपाईहरु डेली चाहिँ एउटा भिडियो यसो हेर्दाखेरि चाहिँ अलिअलि तपाईहरुको ज्ञान बढ्छ र केही तपाईहरुको राय छ, केही विचार छ भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ र यसको पीडीएफ पनि म ट्राई गर्छु सबैलाई इमेलमा पठाइदिनलाई एकैचोटी हैन। 1-2 दिन ढिला नै जान्छ, तर सबैको इमेल म सर्ट लिस्ट गरेर तपाईहरुमा शेयर गर्छु, मेल गर्छु। यदि तपाईहरुलाई पीडीएफ चाहियो भने मेल चाहिँ आफ्नो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ अनि फेसबुक पेजमा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही फेसबुक पेज हाम्रो पुरानै हो, त्यही नेपाल इन्जिनियर सब इन्जिनियर असिस्टेन्ट इन्जिनियर वाला, अनि त्यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, मेसेजमा पनि शेयर गर्न सक्नुहुन्छ र तपाईहरु यसको लागि प्लिज मलाई सपोर्ट गरिदिनु होला अनि आफ्नो साथीहरुलाई पनि कनेक्ट गरिदिनु होला, जसलाई सबैलाई अलिकति यो लकडाउनको बेलामा हेल्प होस् भन्ने म आशा राख्छु हैन। धन्यवाद साथीहरु। नेपाल सिभिल इन्जिनियर सब इन्जिनियर असिस्टेन्ट इन्जिनियर हरुको यो फेसबुक पेजमा नयाँ युट्युब च्यानल बनाएको छु र लोकसेवा सब इन्जिनियर क्वेशन सेट 1 म आज युट्युबमा राख्न गइरहेको छु। यो चाहिँ सब इन्जिनियरमा इम्पोर्टेन्ट आस्क क्वेशन चाहिँ जुन छ लोकसेवामा आउन सक्छ त्यस्तो क्वेशनहरुको लागि एउटा सेट म बनाउन गइरहेको छु हैन। त्यसको लागि चाहिँ तपाईहरु मलाई सपोर्ट गरिदिनुहोस् अनि शेयर गरिदिनु होला। तपाईहरु आफ्नो साथीहरुलाई पनि शेयर गर्न सक्नुहुन्छ अनि त्यसपछि मलाई यही मोटिभेसनको कारणले म अर्को सेट नयाँ 2-4 दिन पछि फेरि अर्को सेट 1-2 दिनको डिफरेन्समा म जहिले लादै गर्छु हैन। तपाईहरु लकडाउनमा चाहिँ कम से कम एउटा भिडियो हेरेर एउटा सेट त कम से कम आस्केबल जनरली आस्केबल क्वेशन को 10-15 मिनेटको भिडियो हेर्न सक्नुहुन्छ। तपाईहरुलाई रिभिजन हुन्छ भन्ने आशा राख्दछु हैन। अनि जाउँ अब फर्स्ट क्वेशन तिर। If the smallest division of vernier is longer than the smallest division of primary scale, then the vernier is called, यसको सही उत्तर रहेको छ comparative scale चाहिँ सही उत्तर रहेको छ। क्वेशन नम्बर 2 मा जाउँ। The method of plane tabling generally adopted to obtain detail and plotting of inaccessible point, यसको inaccessible point फाइन्ड गर्नको लागि यो तीनवटै मेथड चाहिँ उपयोग गर्न सकिन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर रहेको छ अल अफ द अबव। रेडिएसन, इन्टरसेक्सन अनि रिसेक्सन तीनवटै हो।
अब क्वेश्चन नंबर 3 मा जाउँ। लेभल 2 व्हिच इज युज्ड टु मेक द लाइन अफ साइट होरिजेन्टल इज फिल्ड विथ। यो तीनवटै टाइपको लिक्विड हो जुन पनि हाल्न पाइन्छ, त्यही भएर यसको सही उत्तर रहेको छ इथर, क्लोरोफर्म, अल्कोहल, अल अफ द अबभ। डी अप्सन आन्सर करेक्ट छ। अनि क्वेश्चन नंबर 4 मा चाहिँ द टाइप अफ लेभल जनरली एडोप्टेड इन हिल एरियाज इज। डम्पी लेभल यसको सही उत्तर रहेको छ। अब क्वेश्चन नंबर 5 मा जाउँ। द स्पेसिफिक ग्रेभिटी अफ ए स्टोन शुड नॉट बी लेस देन। स्पेसिफिक ग्रेभिटी अफ ए स्टोन शुड नॉट बी लेस देन 2.5 भन्दा कम चाहिँ हुनु भएन हैन। अनि क्वेश्चन नंबर 6 मा चाहिँ द कन्सिस्टेन्ट रिस्पोन्सिबल फर स्ट्रेन्थ अफ ग्रेनाइट। ग्रेनाइट चाहिँ बनेको हुन्छ मेका, फेल्डस्पार एन्ड क्वार्ज, तर यसको स्ट्रेन्थ दिने काम गर्छ यसमा क्वार्ज, त्यही भएर यसको सही उत्तर रहेको छ क्वार्ज। अब क्वेश्चन नंबर 7 मा जाउँ। द प्रोसेस अफ हिटिङ लाइमस्टोन टु हॉट रेड इन कन्ट्याक्ट विथ एयर इज टर्म्ड एज। यसको सही उत्तर रहेको छ क्याल्सिनेसन। जब एयर को प्रेजेन्समा चाहिँ हिटिङ हुन्छ नि त्यसलाई चाहिँ क्याल्सिनेसन प्रोसेस हुन्छ भनिन्छ। अनि सेटिङ टाइम अफ हाइड्रोलिक लाइन बिलो वाटर। क्वेश्चन नंबर 8 को सही उत्तर रहेको छ तपाईको अल अफ द अबभ। अब क्वेश्चन नंबर 9 मा जाउँ। व्हिच अफ द फ्लोइङ शेप इज प्रिफर्ड इन भ्याली कर्व। भ्याली कर्व मा हामी जनरली क्वेश्चन नंबर 9 को चाहिँ क्यूबिक पराबोला चाहिँ भ्याली कर्व मा हामी युज गर्छौं, त्यही भएर क्यूबिक पराबोला बी रहेको छ। बी आन्सर सही हुन्छ। अब क्वेश्चन नंबर 10 मा जाउँ। इन्डोस्कोप। इन्डोस्कोप इज युज टु फाइन्ड स्पोर्ट स्पीड को फाइन्ड गर्नको लागि हामी इन्डोस्कोप युज गर्छौं, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी। अब क्वेश्चन नंबर 11 मा रहेको छ फर हाईवे ज्योमेट्रिक डिजाइन पर्पस द स्पीड युज्ड इज। यसको 98th पर्सेन्टाइल हुन्छ। हाईवे इंजिनियरिंग को क्वेश्चन हो ज्योमेट्रिक डिजाइन को च्याप्टर को, तो यसको सही उत्तर 98th पर्सेन्टाइल हुन्छ। अब क्वेश्चन नंबर 12 मा हेरौं। डिजायर लाइन आर प्लोटेड इन। डिजायर लाइन आर प्लोटेड इन यसको ओरिजिन एन्ड डेस्टिनेसन सही उत्तर रहेको छ अप्सन डी। अब ऑप्शन नंबर क्वेश्चन नंबर 13 को द रन ऑफ इंक्रीजेस विथ। यसको रिलेसन चाहिँ रहेको छ रन ऑफ इज डाइरेक्टली प्रोपोर्शनल टु इंटेंसिटी अफ रेन, त्यही भएर यसको सही उत्तर रहेको छ यदि रन इंटेंसिटी अफ रेन इंक्रीज हुँदाखेरि रन ऑफ पनि इंक्रीज हुन्छ, त्यही भएर यसको सही उत्तर अप्सन ए। अब क्वेश्चन नंबर 14 मा अ करेन्ट मिटर इज युज टु मेजर द। करेन्ट मिटर हामी युज गर्छौं मेजर भेलोसिटी अफ ए स्ट्रीम टाइप को भेलोसिटी अफ वाटर फ्लो इन द स्ट्रीम, त्यही भएर यसको भेलोसिटी मेजर गर्नको लागि करेन्ट मिटर युज गर्छौं, अप्सन ए सही उत्तर रहेको छ। अब क्वेश्चन नंबर 15 मा जाउँ। व्हिच अफ द फलोइङ इज नन रेकर्डिङ टाइप अफ रेन गेज। यसको सही उत्तर रहेको छ सिमन्स रेन गेज। यसको चाहिँ म डिस्क्रिप्सन मा चाहिँ दुवै नन रेकर्डिङ रेन गेज र रेकर्डिङ रेन गेज को पनि राखिदिएको छु, तपाईहरु यो भिडियो पोज गरेर हेर्न सक्नुहुन्छ। अनि क्वेश्चन नंबर 16 मा चाहिँ ऑप्टिमम डेप्थ अफ कोर वाटरिङ फर राइस। राइस को लागि कोर वाटरिङ ऑप्टिमम डेप्थ चाहिँ 190 mm हुन्छ, कतै चाहिँ 19 सेन्टिमिटर पनि दिन सक्छ, त्यही भएर त्यो पनि याद गर्नु होला। अब क्वेश्चन नंबर 17 मा जाउँ। व्हिच अफ द फलोइङ टाइप अफ सोइल इज ट्रान्सपोर्टेड बाइ ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्स को कारणले चाहिँ कुन सोइल चाहिँ ट्रान्सपोर्टेड हुन्छ, यसमा चाहिँ सही उत्तर रहेको छ टेलस। कतै कतै कोलिवेल सोइल पनि दिन सक्छ, त्यही भएर दुवै थाहा राख्नु होला, म तल डिस्क्रिप्सन मा राखिदिएको छु। अब चाहिँ क्वेश्चन नंबर 18 मा जाउँ। अ फुली सैचुरेटेड सोइल सेड टु बी। यसको चाहिँ सही उत्तर रहेको छ तपाईको टु फेज सिस्टम विथ सोलिड एन्ड वाटर, जसलाई चाहिँ फुली सैचुरेटेड भन्न सकिन्छ। अब क्वेश्चन नंबर 19 मा हेरौं। भोइड रेशियो अफ सोइल मास कैन नेभर बी ग्रेटर देन 0, बी 0, टेक भ्यालु ग्रेटर देन 0। यसको सही उत्तर रहेको छ अप्सन सी। यसको सही उत्तर रहेको छ अप्सन सी, ग्रेटर देन 0 जहिले हुन्छ। यसको रिलेसन म राखिदिएको छु, तपाईहरु भिडियो पोज गरेर हेर्न सक्नुहुन्छ। अब क्वेश्चन नंबर 20 तिर लागौं। इफ द डिग्री अफ सैचुरेशन अफ पार्शियली सैचुरेटेड सोइल इज 60% देन द एयर कन्टेन्ट अफ अ सोइल कति हुन्छ। यो सानो तिनो टाइपको न्यूमेरिकल कहिलेकाहीँ लोकसेवाले हाल्दिन्छ, त्यही भएर यो सानो रिलेसनशिपहरु याद गर्नु होला। यसको सही उत्तर रहेको छ 40%। अब क्वेश्चन नंबर 21 मा द आवरली भेरिएसन फ्याक्टर इज युजुअली टेकन एज। आवरली भेरिएसन जति बेला भन्दाखेरि
तपाईहरु यसको सही उत्तर लगाउन सक्नुहुन्छ 1.5 जहिले पनि। त्यही भएर यसको म डिस्क्रिप्सनमा सबैको राखिदिएको छु, तपाई चाहिँ यसको डिस्क्रिप्सनमा गएर सबै याद गर्नु होला। यो कहिलेकाहीँ अर्को, कहिलेकाहीँ मन्थली आवरली, त्यो म्याक्सिमम आवरली, त्यो डेली सिजनली त्यसो सोध्न सक्छ कि त्यही भएर त्यो पनि याद गर्नु होला। अब क्वेशन नंबर 22 मा हेरौं। इफ द एभरेज डेली कन्जम्पसन अफ सिटी इज 1 लाख दिएको छ हैन। द मैक्सिमम डेली कन्जम्पसन भनेको छ पीक आवरली डिमान्ड को कारणले। पीक आवरली डिमान्ड जति बेला भन्दाखेरि 2.7 ले मल्टिप्लाई गर्दिनु होला। अनि यो सानो न्युमेरिकल पनि कहिलेकाहीँ सोध्न सक्छ। यस्तो सानोतिनो टाइपको रिलेशनशिप चाहिँ याद गर्नु होला। अब क्वेशन नंबर 23 मा जाउँ। द सुटेबल मेथड फोरकास्टिङ अफ पपुलेसन फर यंग एन्ड र्यापिडली ग्रोइङ सिटी। जति बेला यंग र र्यापिडली ग्रोइङ सिटी हुन्छ, सबभन्दा बेस्ट मेथड त यतिकै नै जियोमेट्रिकल इन्क्रिज मेथड हो हैन। त्यही भएर यसको सही उत्तर छ बी। अब क्वेशन नंबर 24 मा जाउँ। पैथोजन क्यान किल्ड बाय। पैथोजन के हाल्दा चाहिँ किल्ड हुन्छ। हाम्रो चाहिँ वाटरमा पनि क्लोरिनेसन गर्दाखेरि पैथोजनहरु जनरली सबै किल्ड हुन्छ। 99% किल्ड हुने चान्सेस हुन्छ यसको। अब चाहिँ अर्को 25 नम्बरको क्वेशनमा हेरौं। द ब्रिक वर्क इज नोट मेजर्ड इन क्यूबिक मिटर इन केस अफ हाफ ब्रिक वाल त हामीलाई थाहा छ स्क्वायर मिटरमा चाहिँ युज हुन्छ। त्यही भएर स्क्वायर मिटरमा मेजर हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ डी अप्सन। बाँकी सबै क्यूबिक मिटरमा हुन्छ। त्यही भएर नोट भनेको छ त्यो चाहिँ ध्यान दिनु होला। अब क्वेशन नंबर 26 मा जाउँ। इन मिड सेक्सन फर्मुला द मीन डेप्थ इज द एभरेज of depth of two consecutive section. The area of mid section is calculated by mean depth. यो दुईटै सही छ, तीन अर्को पनि सही छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी। अब क्वेशन नम्बर 27 मा जाउँ। अकॉर्डिंग टू इंडियन स्टैंडर्ड इंस्टीट्यूट द एक्चुअल साइज अफ मोडुलर ब्रिक यहाँ चाहिँ 19x9x9 सेन्टिमिटर हुन्छ। अब यदि नेपाल स्टैंडर्ड भन्दाखेरि 230 into 115 into 55 अथवा 57 पनि कति हुन्छ। त्यही भएर त्यो पनि याद गर्नु होला। अब यसको चाहिँ सही उत्तर रहेको छ सी। द एक्सपेक्टेड आउट टर्न अफ सिमेन्ट कंक्रीट 1:2:4 पर म्याजन पर डे। यो चाहिँ अगरको क्वेशन हो। यसको सही उत्तर रहेको छ डी 5 मिटर क्यूब। यसको सही उत्तर रहेको छ। अब क्वेशन नंबर 29 मा जाउँ। बल्किङ अफ सैंड इज मैक्सिमम इफ द मोइस्चर कंटेंट 4% हुनुपर्छ यसको सही उत्तर। त्यही भएर यसको सही उत्तर रहेको छ तपाईलाई 4%। ऑप्शन नंबर बी इज करेक्ट आंसर। अब ड्यूरिंग द श्रिंकेज स्ट्रेस a simply supported beam having the reinforcement only at bottom tends to। यसको सही उत्तर रहेको छ तपाईलाई ऑप्शन ए डिफ्लेक्ट डाउनवर्ड। श्रिंकेज जति बेला भन्छ नि ड्यू टू श्रिंकेज अ सिम्पली सपोर्टेड बीम जहिले पनि डाउनवर्ड डिफ्लेक्ट हुन्छ। ऑप्शन ए सही उत्तर छ। अब क्वेशन नंबर 31 मा हेर्दाखेरि वर्केबिलिटी अफ कंक्रीट इज डाइरेक्टली प्रोपोर्शनल टू। यसको सही उत्तर रहेको छ तपाईलाई क्वेशन नंबर 31 को सी ग्रेडिङ अफ एग्रीगेट। यो तपाई नझिक्नु होला। अल अफ द अबव कहिलेकाहीँ यस्तो क्वेशनहरुमा राख्न सक्छ। त्यही भएर यसको चाहिँ डाइरेक्टली प्रोपोर्शनल चाहिँ हुन्छ ग्रेडिङ अफ एग्रीगेट। बाकी यो एग्रीगेट सिमेन्ट रेशियो र टाइम अफ ट्रान्जिटसँग इन्भर्सली गरेर पनि कहिलेकाहीँ सोधिदिन्छ। त्यही भएर यो रिलेसन पनि याद राख्नु होला। फर रोड पेभमेन्ट द सिमेन्ट जनरली युज्ड इज। हेर्नु जति बेला रोड पेभमेन्ट को कुरा आउँछ हैन, रोड पेभमेन्ट को जति बेला कुरा आउँछ यो र्यापिड हार्डनिङ सिमेन्ट याद राख्नु होला। अनि यसको सही उत्तर रहेको छ बी र्यापिड हार्डनिङ सिमेन्ट जनरली प्रिफर गर्छ। रोड पेभमेन्ट द सिमेन्ट जनरली युज्ड चाहिँ रोड र्यापिड हार्डनिङ सिमेन्ट हुन्छ। अब क्वेशन नम्बर 33 मा हेरौं। अ रिभर ट्रेनिङ वर्क। रिभर ट्रेनिङ वर्क जनरली रिक्वायर्ड व्हेन द रिभर इज मेन्डरिङ। यसको सही आन्सर हुन्छ। अनि लेसी इक्वेशन मा त हामीलाई थाहा नै छ। लेसी इक्वेशन मा 10.8 हैन 10.8 r टु द पावर 2/3 s टु द पावर चाहिँ 1/2
r to the power 2/3 हैन। अब 34 को चाहिँ r to the power 2/3 अनि s to the power 1/3, त्यही भएर यसको सही उत्तर कुन हुन्छ? सी। अब क्वेशन नम्बर 35 मा जाउँ। 35 मा के छ भन्दाखेरि द म्याक्सिमम डाया अफ रेनफोर्समेन्ट बार इन आरसीसी बीम इज, यसको सही उत्तर रहेको छ तपाईको अप्सन सी 1/8 अफ लिस्ट डाइमेन्सन अफ द बीम चाहिँ सही उत्तर रहेको छ। अनि फर द सिम्पली सपोर्टेड 2way slab स्मल स्पान विथ FE 415 द स्पान अफ ओभरअल डेप्थ रेशियो इज लिमिटेड टू, यसको सही उत्तर रहेको छ तपाईको 35। अब क्वेश्चन नंबर 37 में जाओ। इन ओभर रेनफोर्स्ड कंक्रीट सेक्शन द फेलियर स्टार्ट एट, फेलियर कहाँ देखि स्टार्ट हुन्छ ओभर रेनफोर्स्ड सेक्शन में? यो चाहिँ सही उत्तर रहेको छ यसको 37 को चाहिँ सही उत्तर बी कंप्रेशन फेस। कंप्रेशन फेस 37 को चाहिँ कंप्रेशन फेस, इसको सही उत्तर। अब 38 को हेरौं। द कोनिकल सरफेस of the approach areas rises outward, rises outward, यसको सही उत्तर रहेको छ तपाईको 38 को हैन। 38 को सही उत्तर रहेको छ कोनिकल सरफेस अफ द अप्रोच एरिया राइजेस आउटवर्ड 1 in 20 स्लोपले आउटवर्ड रेज हुन्छ। अब क्वेशन नम्बर 39 मा हेर्दाखेरि द बियरिङ अफ रनवे एट थ्रेशोल्ड इज 290 डिग्री छ हैन। अब यसको सही उत्तर रहेको छ तपाईको क्वेशन नम्बर 39 को हैन। यसको सही उत्तर 29 डिग्री आउँछ, तपाई चेक गर्नु होला। अब द रनवे लेन्थ अफ TIA भन्दाखेरि द रनवे लेन्थ अफ त्रिभुवन नेशनल एयरपोर्ट, त्रिभुवन इंटरनेशनल एयरपोर्ट को चाहिँ रनवे लेन्थ कति भन्दाखेरि कसैले फिटमा याद गरेको हुन्छ, कसैले मिटरमा याद गरेको हुन्छ, त्यही भएर यसको फिटमा भन्दाखेरि 40 को चाहिँ बी हुन्छ। 10,000 फिट यसको सही आन्सर। अब क्वेशन नंबर 41 को हेर्दाखेरि द स्टोन इज रिजेक्टेड इफ द वाटर एब्जॉर्ब मोर देन, यसमा कति जना कन्फ्युज हुन्छ कि 5% हुन्छ कि 15% हुन्छ, तर यसको सही आन्सर चाहिँ यसमा भनेको छ रिजेक्टेड कतिमा हुन्छ? मोर देन कति एब्जर्भ गर्दाखेरि रिजेक्ट हुन्छ, यसको सही उत्तर रहेको छ 15% भन्दा बढी चाहिँ एब्जर्भ गर्न खोज्यो भने यसलाई चाहिँ रिजेक्ट गर्छ, स्टोनलाई चाहिँ रिजेक्ट गर्छ। बिटुमिन इज जनरली ऑब्टेन्ड फ्रम, बिटुमिन केबाट हामी उत्पादन गर्न सकिन्छौं? त्यही भएर बिटुमिन जहिले पनि पेट्रोलियम प्रोडक्टबाट नै, पेट्रोलियम पदार्थबाट नै ऑब्टेन गरिन्छ, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी। अब क्वेश्चन नंबर 43 में जाओ। इन एन आई सेक्शन ऑलमोस्ट ऑल द शेयर फोर्स इज टेकन बाय, ऑलमोस्ट ऑल द शेयर फोर्स इज टेकन बाय वेबले मात्रै आई सेक्शन में टोटली शेयर फोर्स चाहिँ थाम्छ कि, त्यही भएर यसको चाहिँ वेब आन्सर हुन्छ। इन एन आई सेक्सन जति बेला नै भन्दाखेरि त्यति बेला शेयर फोर्स को कुरा गर्दाखेरि वेबमा चाहिँ टिक लगाउनु होला। द इम्पैक्ट टेस्ट आर यूज्ड टू डिटरमाइन, इम्पैक्ट टेस्ट आर यूज्ड टू डिटरमाइन, यसको 44 नंबर में चाहिँ टफनेस, इम्पैक्ट जब भन्दाखेरि टफनेस को कुरा आउँछ त्यहाँ, त्यही भएर यसको सही उत्तर आउँछ टफनेस 44 को बी। अब 45 को चाहिँ पोर्ट एडोप्ट। अब क्वेश्चन नंबर बी में प्रोबेबिलिस्टिक अप्रोच छ, त्यही भएर यसको सही उत्तर रहेको छ पोर्ट को चाहिँ प्रोबेबिलिस्टिक अप्रोच। अनि सीपीएम भन्दाखेरि सीपीएम हामीलाई थाहै छ, यसको सही उत्तर रहेको छ एक्टिभिटी ओरिएन्टेड। यसमा कति जना कन्फ्युज हुन्छ अनि लोकसभाले यस्तै सजिलो क्वेशनहरु राख्ने गर्छ, त्यही भएर यसको सही उत्तर रहेको छ क्वेशन नम्बर 46 को ए चाहिँ सही उत्तर रहेको छ हैन। अब चाहिँ 47 मा जाउँ। अकॉर्डिंग टू नेपाल रोड स्टैंडर्ड 2070 हैन, द राइट अफ वे चाहिँ हाईवे को कति हुन्छ? यो चाहिँ कोडबाट तानिएको क्वेशन हो, हाईवेबाट चाहिँ यसलाई राखिने गर्छ, त्यही भएर यसको सही उत्तर रहेको छ 50 मिटर हमें राइट अफ वे हटाएर चाहिँ रोड त्यो द पाथ ओरिएन्टेड बाइ द रोड, त्यो चाहिँ राइट अफ वे त्यसलाई भन्छ, त्यसको चाहिँ 50 मिटर चाहिँ सही उत्तर रहेको छ, यसको 50 मिटर चाहिँ सही उत्तर हो। द मैक्सिमम सुपर एलिवेशन ऑन द हिल रोड शुड नॉट बी एक्सीड,
मैक्सिमम सुपर एलिभेसन अन हिल रोड शुड नट बी एक्सिड 10% हुन्छ। यसको सही उत्तर रहेको छ 10%। यो भन्दा बढी सुपर एलिभेसन हुँदाखेरि एक्सिडेन्टको चान्सेस बढ्छ, त्यही भएर यसको सही उत्तर रहेको छ 10%। अनि 49 को म्यानहोल इज जनरली प्रोभाइड एट इच, म्यानहोल चाहिँ जनरली प्रोभाइड एट इच जंक्सनमा ग्रेडियन्टमा चेन्ज अफ सियर डायमिटरमा डी अप्सन रहेको छ सही आन्सर। तर कतै कतै जंक्सनमा मात्रै लगाएको छ, त्यही भएर यसको सही उत्तर चाहिँ त डी नै हो। बाँकी तपाईहरु एकचोटी चेक गर्नु होला तपाईहरु, किनकि दुईवटा बुकमा दुई रङको छ यसको सही उत्तर, तर यसको डी आन्सर चाहिँ सही हो। सिभिल एभिएसन अथोरिटी अफ नेपाल जसलाई क्यान भन्ने गर्छ वाज इस्टाब्लिश्ड, यो चाहिँ कहिले एस्टाब्लिश्ड भएको थियो? यसको सही उत्तर रहेको छ 1998 मा रहेको छ। थ्यांक यू साथीहरु। म आज यो चाहिँ नयाँ एउटा सेट चाहिँ बनाएको थिए जुन चाहिँ प्रिभियस इयर मा पनि बेस्ट छ र कमिङ इयर मा पनि यस्तो क्वेशन टाइप आउन सक्छ, त्यही भएर तपाईहरुको रिभिजनको लागि म एउटा सेट बनाए। अब तपाईहरुलाई राम्रो लाग्यो भने सब्स्क्राइब गर्न सक्नुहुन्छ, लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुन्छ र यस्तै नयाँ नयाँ प्लेलिस्टमा म अझै पनि सब्जेक्टिभ टाइप पनि अलिअलि कोशिश गर्छु तपाईहरुलाई शेयर गर्नको लागि। त्यही भएर आजको लागि मलाई मोटिभेट गर्नको लागि तपाईहरु शेयर र सब्स्क्राइब गर्न सक्नुहुन्छ। हस् त थ्यांक यू। म नयाँ नयाँ भिडियो यस्तै कमिङ डेजमा ल्याउनु नै छु, त्यही भएर तपाईहरु च्यानलसँग जुड्नु होला अनि साथीहरुलाई पनि कनेक्ट गर्नु होला। थ्यांक यू, धन्यवाद साथीहरु।